IITs. मत्तीको किताब 26 अध्याय 28 पद है। Book of Matthew, Gospel of Matthew, 25, 26-28. सबैजनाले पढ्नुहोस्, हामी सँगै मिलेर पढौँ। Let us turn and read all together. 26-28. This is my blood of the New Testament, which is shed for many for the remission of sins. प्रभुले यो टेबल र प्याला स्थापित गर्नुभन्दा अगाडि भन्नुभयो, यो एउटा बाचा हो, तिमीसँग एउटा बाचा करार गर्न चाहन्छु भन्नुभयो। Before Jesus Christ set up this institution, this bread and cup, he said that this is the covenant. सबैभन्दा पहिला करार भन्ने शब्द उहाँले रगतमा बाँधिएको करार भनेर यो शब्दलाई ती एक्सप्रेसनलाई प्रयोग गर्नुभयो। So Jesus has used the word, the covenant of the blood for the first time. अनि जब तपाईहरु म अब यो टेबल र प्यालाबाट लिन लागिरहेका छौं, So before we take part into this table, बाचा भनेको चाहिँ के हो हामीले अलिकति बुझ्नुपर्छ। you have to understand what exactly the covenant means. तपाईहरु मेरो बीचमा हामीले बाचा बाँधेका छौं अनि बाचाकै अर्थ नबुझिकन हामीले ल्याउँ भनेदेखि यसको अर्थ लाग्दैन। Before you know the meaning of the covenant, there is no use if you participate in this. सबैभन्दा पहिला परमेश्वरले अब्राहमसँग बाचा बाँध्नु भएको थियो। First of all, God has made a covenant with Abraham. अनि त्योभन्दा अझै अगाडि नोहसँग पनि बाँध्नु भएको थियो। Before Abraham, God made a covenant with Noah. हामी उत्पत्तिको किताब 9 अध्यायको 9 पद कसरी पढ्नुहोस्। Genesis 9:9. अनि हेर म नै तिमीहरूसित अनि तिमीहरूपछि तिमीहरूको विश्वाससित वंशसित मेरो बाचा स्थापित रहिरहनेछु। And I, behold, I establish my covenant with you and with your seed after you. यो बाचा चाहिँ परमेश्वरले नोहसँग कति बेला बाँध्नु भयो भन्दा जब जलप्रलयले संसारको सबै मान्छेहरू मर्यो त्यहाँबाट बाचा बाँध्नु भयो। So God has established this covenant with Noah before the floods. Sorry, after the floods. यो सबजना मलाई हेर्नुभयो बुझ्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ मान्छेले गरेको पापको निम्ति मान्छेले दण्ड भोगेर मान्छे सबैजना आज त्यो जलप्रलयमा मर्नु पर्यो। So all the sins and the transgressions human or the mankind has committed during the time, all were destroyed or God died in that flood. तर परमेश्वरले भन्नुभयो अब यहाँतिर म बाचा बाँध्छु अनि बाचाको आज टर्म्स अथवा त्यसको शर्तहरू चाहिँ यस्तो हुन्छ भनेर भन्नुभयो। And God has said that I will set up a covenant, and these are the guidelines or the rules of that covenant. संसारमा पनि जब हामी दुईजनाको बिचमा लेखापढी करार गर्छौँ त्यो बाइन्डिङ हुन्छ। अब त्यसले हामीलाई कोर्टमा घिसेर लान सक्छ, हामीले त्यो पुरा गर्नको निम्ति तयार हुनुपर्छ। So even in this world, with two people or two parties, before they get into some kind of establishment or setup, they make a covenant so that it has to be proved in the court of law if anything goes wrong. दुईटै पार्टी चाहिँ बाइन्डिङ हुनुपर्छ। So they have to be bound with that covenant. त्यस्तै प्रकारले परमेश्वरले नोहसँग बाचा बन्दाखेरि परमेश्वरले शर्त राख्नु हुँदैछ। So in the same way, God has established a covenant and He has put those terms and conditions before Noah. परमेश्वरले भन्नुभयो अब टर्म्स एन्ड कन्डिसन शर्त चाहिँ यस्तो हुन्छ, म आकाशमा एउटा धनु राख्छु। And God has said that the terms and condition would be there will be a rainbow in sky. जब तपाईले त्यो आकाशमा
इन्द्रेणी अथवा त्यो धनु देख्नुहुन्छ त्यो चाहिँ यस्तो होइन यस्तो भएको हुन्छ। So when you see that rainbow in sky, so that rainbow will be like this, not like this but like this. अब यस्तो भएको मतलब चाहिँ कसैले त्यहाँबाट काँड हिर्कायो भने त्यो धनुमा काँड हिर्कायो भने चाहिँ त्यो काँड चाहिँ अपवर्ड अथवा उँभो गएर माथिकोलाई लाग्छ भनेको। So it means it was set up in this way. If somebody is shooting an arrow from below from that rainbow, it passes through and goes beyond that. त्यसको मतलब चाहिँ अहिलेसम्म दण्ड तिमीहरूले भोग्यौ, अब यहाँदेखि उता चाहिँ दण्ड म भोग्छु, मलाई लागोस् भनेको। So it means that so far you bore all the punishment and the blame, but hereafter I will take all the blame. त्यसको मतलब चाहिँ कल्वरी क्रुसमा सबै मानव जातिको अभियोग र पाप चाहिँ म लिएर मर्छु भनेको। So it means that I am going to bear all the sins of the world and go to the Calvary. अनि जब नोहको त्यो जहाज थियो, त्यो जहाजलाई चाहिँ माथिबाट पनि पानी मुनिबाट पनि पानी आयो अनि पानीले उचाल्दै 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 लग्यो। So it rained upon the earth that time, and the ark from above rain and from below rain, and the rain has uplifted that ark अनि on the water. अनि सबै मान्छे जाति पापले गर्दा मर्यो, तर जहाजभित्र भएको नोह चाहिँ बाँच्यो, पानीले त्यो जहाजलाई माथि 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 उचाल्यो। So all the human mankind, they got destroyed because of that flood, but Noah and all who were inside that ark, they got uplifted by the water pressure up. अनि त्यति बेला तपाईले अहिले हामीहरूकोमा समय छैन, आमोसको किताब पढ्यो भने चाहिँ न्याय चाहिँ पानी झैँ बर्सिन्छ अनि न्याय चाहिँ पहाड जस्तै आउँछ भनेर लेखेको छ। If you see in the book of Amos, you will find that the judgment will fall like rain and like mountains. It will fall like, it will come like floods. अनि आज प्रभु यीशु मसीह जब क्रुसमा जानुभयो, बाइबलमा आज यो भविष्यवाणी गरेर भनेको छ, म पनि टेक्ने जग्गै थिएन, माथि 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 उचालिँदै आएँ भनेर लेखेको छ बाइबलमा। So in the Bible you can find that Jesus Christ went to the cross and then he got uplifted gradually up. अनि पानी भनेको चाहिँ संसारको मान्छेहरू भनेको। And the water represents the people of this earth. भजनको किताब 59 अध्याय 69 को एक पदमा प्रभु यीशु मसीहको नक्सा पाइन्छ। Book of Psalms chapter 69 verse 1. कसैले पढ्नुहोस्। Somebody read एक it. र दुई पद। हे हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। अनि म गहिरो बादलमा दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु। Save me, O God, for the waters are come in unto my soul. I sink in deep mire, where there is no standing. I am come into deep waters, where the floods overflow me. हेर्नुहोस्, प्रभु यीशु मसीह माथि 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 उचालिनु भयो, टेक्ने ठाउँ थिएन, क्रुसमा म यसरी जन्मिनु पर्यो हाम्रो लागि भनेको। And Jesus got uplifted gradually. He went to that cross, and there was no place upon earth to put his feet. अनि जहिले पनि बाचा बाँध्दाखेरि चाहिँ दुईजनै त्यो बाचामा बाँधिनको लागि तयार भएको हुनुपर्छ। So before anybody write or get into that covenant, both the parties or both the people have to come to a common accord or common agreement. पहिलो बाचामा हामीले परमेश्वरले एकदमै त्यो करार राखेको अथवा त्यो शर्त राखेको धनु राखेको पायौँ। So the first part of the covenant is that God has put that rainbow. अनि हामी फेरि आज अब्राहमसँग बाँधेको बाचामा चाहिँ अब्राहमलाई परमेश्वरले पशु काटेर मार, दुई फेप्ला पार, रगत बगा भनेर भन्नुभयो फेरि त्यहाँ। And the God made a covenant with Abraham. God said that slaughter that lamb and shed the blood. अनि जब त्यो मासु काटेर राखेको थियो अनि अब्राहम पर्खेर बस्यो। And he slaughtered the meat, he cut the meat and put on that altar, and Abraham waited there. अनि परमेश्वरले त्यसलाई साइन गर्नको लागि अथवा त्यो एग्रिमेन्टमा साइन गरेको जस्तै आगोको राँकाले आएर चाहिँ त्यो मासुलाई जलाएर उतापट्टि गयो। And God has
showed his acceptance by making the fire to pass through that altar or that upon that meat. त्यसले चाहिँ के बताउँछ भनेदेखि चाहिँ बाचा बाँध्नको लागि चाहिँ यो पशु जस्तै मर्नु परोस्, पछाडि हट्नु हुँदैन भनेको। So what it shows or tells us that we have to die like that animal upon the altar, and you should not deny or take feedback. अनि अब्राहम र परमेश्वरको यसरी करार पुरा भयो। In that way, the covenant got fulfilled between God and Abraham. अनि पछाडि गएर इजरायलमा एउटा नियम बन्यो। अनि इजरायलमा कोही मान्छेको बिचमा एग्रिमेन्ट अथवा करार बाँध्छ भने पनि दुईजनाको बिचमा एउटा पशु ल्याउनु पर्थ्यो, पशुलाई मार्नु पर्थ्यो, रगत बगाउनु पर्थ्यो, अनि त्यो मासुलाई नागेर जान सक्नु पर्थ्यो अथवा त्यसबाट छिरेर जान सक्नु पर्थ्यो। So in that time, during that time, it became a tradition amongst the Israelites. If there was any covenant to be established, so both the people have to bring an animal, they have to slaughter or sacrifice, and they have to go through that meat, pass through that meat. अनि त्यसको साङ्केतिक भाषामा चाहिँ यसो भन्न चाहेको, बाचा बाँध्दाखेरि चाहिँ रगत बग्नु परोस्, मर्नु परोस्, म यो सर्पमा छिरेर जानको लागि राजी छु, म दाहिने देब्रे लाग्दिनँ, मर्नको लागि पनि तयारी छु, बाचा पुरा गर्छु भनेको त्यसको अर्थ। So if you want to know the symbolic meaning or the representation is that in order to fulfill that covenant or set up that covenant, both the people have to come to a common agreement, and the covenant is set up, and they have to kill that sacrificial animal, and they have to go pass through that animal flesh. यर्मियाको किताब 34 अध्यायको 18 पदमा यो कुरा पाउँछ। Jeremiah 34:18. त्यसैले जस्तै पाउनुहुन्छ पढिहाल्नु सबै वचन। अनि म ती मानिसहरूलाई अनि म ती मानिसहरूलाई सुम्पिदिनेछु जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाछा काटेर दुई टुक्रा पारिकन र यसका टुक्राहरूको बीचबाट पार भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस वाचाका वचनहरू पुरा गरेनन्। त्यसले गर्दा तपाईँले पाउनुहुन्छ पछाडि गएर इजरायलमा एउटा यो चाहिँ एउटा के भयो नियम बनाएर गयो। So later on, in the later days, it became a tradition or a custom amongst Israelites. त्यस्तो आज पनि तपाईँ र मैले प्रभु यीशु मसीह हाम्रो बिचमा बाचा बाँध्दैछौँ। So today we are setting up a covenant between Jesus Christ and us. अनि प्रभुले भन्नुहुन्छ यो बाचा चाहिँ कति बेला तिमीले पुरा गर्न सक्छौ। And the Lord is asking us today, when are you going to fulfill this covenant? सुन्नुहोस्, कतिजना क्रिस्चियनहरूले यो बाचाको अर्थ जानेको हुँदैन। उनीहरूले टेबलबाट लिन्छ, फेरि पापमा पछाडिन्छ, फेरि टेबलबाट लिन्छ, फेरि ठुलो पाप गरी पठाउँछ। कहिले पनि राम्रो प्रकारले चाहिँ अझ योग्य प्रकारले चाहिँ लिएको पाउँदैन उनीहरूले। So multitude of Christians, they do not know the realistic meaning of the covenant. That is why they take part in the Lord unworthily. बाचा चाहिँ कसरी हामी नतोडिकन पुरा गर्न सक्छौँ बाइबलमा लेखेको छ। So the Bible will tell us how we can fulfill the covenant without breaking it. यो चाहिँ पहिला सामुएलको किताब 18 अध्यायमा पाउँछ। 1 Samuel 18. 18 अध्यायको 1 र 2 पदमा तपाईँले पाउनुहुन्छ। 18:1 and 2. तीन पदसम्म पढ्नुहोस्। अनि यस्तो भयो जब उनले साउलसँग कुरा गरिसके तब योनातानको मन दाउदको मनसँग गाँसियो अनि योनातानले उनलाई आफ्नो प्राणलाई चाहिँ प्रेम गरे। त्यस दिन साउलले उनलाई लिएर गए उनलाई आफ्ना बाबुको घरमा फर्केर जान दिएनन्। तब योनातान र दाउदले एउटा वाचा बाँधे अनि के लेखेछ? किनभने तिनले उनलाई आफ्नै प्राणलाई चाहिँ प्रेम गर्थे। सबजना सुन्नुहोस्, ध्यान दिएर बाचा बाँध्दाखेरि चाहिँ प्रेम छैन भनेदेखि चाहिँ बाचा बाँध्न सक्दैन, चुकिहाल्छ मान्छे। So you have to see here that without love a covenant cannot be set up. Man will for surely fall. त्यसले गर्दा किन चाहिँ क्रिस्चियन घरिघरि पापमा लड्छ भन्दाखेरि चाहिँ आज उसले बाचामा चाहिँ प्रेम हुँदैन उसको। Why multitude of Christians are falling over and over? Because there is no love in their covenant. अब म तपाईँलाई कुरा बताउँछु, बाइबलले भन्छ जसले रोटीबाट प्यालाबाट लिन्छ त्यसले चाहिँ प्रभुको विरुद्धमा पाप गर्नु हुँदैन लेखेको छ बाइबलमा।
So as per the Bible, what Bible tells that whoever take parts in the bread and the cup should not sin. अब मैले बताउँदै थिएँ प्रेम गऱ्यो भने चाहिँ बाछा बाँध्न सकिन्छ, फेरि सब कुरा गर्न सकिन्छ। So if you have the love, then you can fulfill the covenant. अब दाउद र जोनाथनले बाछा बाँधे। So here we can see Jonathan and David, they made a covenant. अनि बाछा पनि बाँध्यो तर प्रेम गर्थ्यो भनेर लेखेको छ यहाँनिर। So at the same time we can see that they loved each other. अब सपोज तपाईँ र मेरो घरमा एउटा सानो नानी छ कोक्रोमा। For example, there is a puppy in our family. There is a small infant, child. अनि त्यो नानीलाई हामी प्रेम गर्छौँ, सबलाई थाहा छ। And we love that small little infant or child. सजिलो प्रकारले बुझाउँछु म बाइबल। So I am going to tell you very plainly and easily. त्यो नानीलाई हामीले प्रेम गरेको कारणले गर्दा नानीको छेउमा पानीको फ्लास्क अथवा लड्नेको त्यही घातक चिजहरू कहिले हामी राख्दैनौँ। You know, because we love that little infant, that's why we don't keep any kind of dangerous like knives or any kind of glass things before him. आज पानीको तातो पानीको फ्लास्कहरू राख्दैनौँ त्यो। Even we don't put the hot water flask before him. हिँड्दाखेरि पनि एकदमै त्यो कोक्रोलाई नछोइकन उतापट्टिबाट हामी हिँड्छौँ। And at the same time, we take him through a very safe pass when we pass through. अनि कसै गर्दा पनि हामी दिनभरि अथवा रातभरि त्यो नानीको विरुद्धमा केही षड्यन्त्रहरू रच्दैनौँ हामी। At the same time, we don't conspire anything that will harm that infant. त्यो जति सक्थ्यो त्यो नानीलाई चाहिँ अलिकति पनि घच्चा नपुगोस् भन्ने हुन्छ, किनभने हामीलाई प्रेम गर्छौँ साह्रै। So our intention is that our little infant or child should not be hurt. अनि चाहे हामी मर्नु परोस् तर त्यो नानीलाई हामी बचाउन कोसिस। No matter we have to die, but we would like to save that infant. घरै जलोस् तर हामी आफू जलेर भए नानीलाई बचाउन नै चाहन्छौँ। No matter if the whole our house is burning, but we leave that house and save that little infant. अनि त्यो नानीलाई भन्दा ज्यादा हामीले प्रभुलाई खास प्रेम गर्नुपर्ने हो। Actually, we should love Lord Jesus more than that little child. अनि प्रभुले भन्नुहुन्छ करले त हुँदैन, तिमीले मलाई प्रेम गर्छौ भने मात्रै मेरो आज्ञा पूरा गर भन्नुहुन्छ उहाँले। So Lord is saying that if you love me, then you have to fulfill or obey my commandment. प्रेम कहिले पनि जबरजस्ती गरेर पाइन सकिँदैन। Love cannot be obtained by force. प्रेम आज भोलिन्टरीली अथवा स्वेच्छापूर्वक दिने चिज हो। Love should always come voluntarily. प्रभुले भन्नुहुन्छ के तिमीले मलाई माया गर्छौ भने मात्रै आज्ञा पालन पूरा गर भन्नुहुन्छ। Lord is saying that, do you love me? If you love me indeed, then fulfill this command. यो कुरा यूहन्नाको किताब 14 अध्यायको 15 पदमा। Gospel of John 14:15. तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। त्यसले गर्दा हेर्नुहोस् क्रिस्चियनले घरिघरि पाप गरेको कारण चाहिँ प्रभुलाई त्यस्तो नानीलाई जस्तो माया गरेको हुँदैन। The reason Christians are committing sins over and over because we do not love our Lord more than that child. म जहिले पनि बताउँछु झडङ्ग रिसायो भने प्रभु तपाईँको रगतले मलाई धुनुहोस् भन्छ। Now whenever I get angry, then I ask for God's forgiveness and God asks me with your blood. God please wash me with thy blood, we say like that. Whenever I get angry, we request God to wash me with your blood. कुनै पनि पाप गरे भने प्रभु तपाईँको रगतले मलाई धोइदिनुहोस्। So no matter what kind of sin I commit, I ask Jesus to forgive, to wash my sins. As if we treat the blood of Jesus Christ just like a tap water only. We consider the blood of Jesus, take it very casually. हामीले कलको पानी थापेको जस्तै गर्छौँ। कलको पानी थापेको जस्तो। Yeah, we just consider the love of Jesus just like the tap water. Blood of Jesus. त्यति साह्रो सस्तो त छैन। It is not so cheap. अब मानिलिनुहोस् तपाईँ र मेरो जिउमा एउटा खटिरा निस्किन्छ अरे खटिरा। For example, we get some kind of pimples or itchy thing in our body. Blisters on our body. अनि किन निस्केको भनेर डाक्टरकोमा जाँदा भन्यो अरे हामीले सुँगुरको मासु खानु मनपर्छ, सुँगुरको मासु खाँदा चाहिँ यस्तो निस्किन्छ।
Because the doctor says that, do you love to eat the pork, and because you eat the pork you have these blisters and boils. अनि तपाईले भन्नुभयो पर्कको मासु बिना त भातै खान सक्दैन। And you said to the doctor that without pork meat I cannot eat rice. अनि अब पर्क नखाइ पनि नहुने, फोका पनि निस्किन्छ। पर्क नखाइ पनि नहुने, तर पनि फोका पनि आउने, ब्लिस्टर पनि हुने। I can't live without eating pork, and also at the same time I'm getting boils and blisters. अनि डाक्टरले भने ठिकै छ, उसो भने अहिलेसम्म कति केजी खानु हुँदैछ एक दिनमा? And the doctor is asking you how many kgs you eat the pork in a day. तपाईले भन्नु 1 केजी दुईजना बुढाबुढी मिलेर खान्छ। And you say that wife and husband together we eat 1 kg per day. अनि डाक्टरले भन्यो हैन 1 केजी नखानुस्, अबदेखि 3 केजी खानुस्। If the doctor says that not 1 kg but eat 3 kgs. सुर्ताउनु पर्दैन, सुर्ताउनु पर्दैन, No need to worry. खाली यसो गर्नु, जब तिमीले 3 केजी मासु खान्छौ, फोका निस्किन्छ, नानी छ घरमा, तिमीको नानी हुन्छ। Now when you can eat 3 kgs, and when you eat it you get that blisters, and do you have a small kid at your home? अनि तपाईले भन्नु छ। And you say yes, we have. त्यो फोका निस्किने बित्तिकै एउटा सिरिन्ज लिनु, अनि नानीको ब्लड एक सिरिन्ज तान्नु, अनि जिउभरि दल्नु, जाति भइहाल्छ। And the doctor says that when you get that boils and blisters, now just take the blood from the child and apply on your those blisters and you will get healed. अनि अब भन्नुहोस् तपाईको प्रतिक्रिया कस्तो हुन्छ? Now what would be your response to that? तपाईले सुँगुरको मासु छोड्नुहुन्छ कि या त 3 केजी ल्याएर नानीको ब्लड तान्नुहुन्छ? Now will you leave eating pork, or will you take out the blood and apply? किन नानीलाई माया। Yeah, you leave eating the pork because you love the child more than pork. अनि यसबाट प्रमाणित हुन्छ कि तपाईले प्रभु यीशु मसीहलाई भन्दा नानीलाई माया गर्नुहुन्छ, अनि तपाईले पाप गर्दै प्रभु मलाई धोइदिनुस्, प्रभु मलाई एज इफ तपाईले प्रभु यीशु मसीहको रगत चाहिँ बाल्टी बाल्टी आउँछ जस्तो। So this proves that we are just like that. We are just committing sins over and over and asking Lord Jesus Christ to wash you with His blood. अब म एउटा कुरा सोध्छु, नानीलाई कोही बेला हामीले झुक्किएर खुट्टा टेकी पठाउँछ, झुक्किएर कोही बेला थाङ्नाले छोपी पठाउँछ, झुक्किएर कोही बेला नानीलाई थिची पठाउँछ, त्यो चाहिँ सत्य कुरा। Sometimes by mistake we We give some damage to the child. Sometimes we put the clothes on his face, and so we do so many types of things by accident, not deliberately. Yes, by mistake, not deliberately, by mistake, accidentally, we tried all these things to our little child. No, not try, we do it accidentally. We do it indeed in action. त्यो चाहिँ हामीले आज जानी जानी गरेको हो। So we do that intentionally. हामी Unintentionally. Yeah, we do that by mistake or unintentionally. तर कहिले पनि हामीले नानीलाई तातो पानी पोखेर लागोस् भनेर तातो फ्लास्क लगेर छेउमा राखिदिँदैनौँ। We never intentionally take the hot water flask near the child so that it hurts the child. त्यस्तै प्रकारले प्रभु यीशु मसीहलाई झुक्किएर गल्ती भएर पाप गरेको माफी छ। So if you do any sin unintentionally, you will get the forgiveness. तर जानी जानी गरिबस्यो भने चाहिँ उसले प्रभु यीशु मसीहलाई लत्याकै हो भनेर स्वर्गले देख्छ। But if you do any sin intentionally or deliberately, then you will not receive the forgiveness. त्यसले गर्दा लुकाको किताब 14 अध्यायको 26 पदमा यसो हुन्छ। The Gospel of Luke 14:26. यसरी पढ्नुहोस्। कोही मानिस मौका आउँछ र कोही मानिस मौका आउँछ, आफ्ना बाबु आमा स्वास्नी छोरा छोरीहरू छोराछोरीहरू, दाजुभाइहरू दाजुभाइहरू, र दिदीबहिनीहरूलाई दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अब सबजना मलाई हेर्नुहोस्, फेरि बुझिहाल्छ। Yeah, see here, everybody. बाइबलले भन्दछ तिमीले आमा बाउ दाजु दिदीभाइ छोराछोरी नानीलाई घृणा गर्नु भन्दछ। The Bible is saying that if any man come to me and hate not his father, mother and wife and children and brother and sisters and his own life, he cannot be my disciples. घृणा गर्नु भनेको छिछि गर्नु, दुर्दुर गर्नु, अपमान गर्नु भनेको होइन यहाँनिर। So when God is saying that hate your family, it doesn't mean that they are an abominable to you or you are hating your family indeed. यहाँ मात्रै पढ्यो भने चाहिँ त्यस्तै बुझ्छ, तर त्यसलाई अर्को जग्गामा अनुवाद गरिएको छ। मत्तीको किताब 10 अध्यायको 37 पद।
So Matthew 10:37, you can find another meaning to the same verse. पढ्दिनु 37:10-37 जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ हो त्यसो पो भनेको रहेछ त। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। हो त्यसो पो भनेको रहेछ त। So actually here you will find a more clear, he that loveth father or mother more than me is not worthy of me. It actually means that. अब एउटा नमुना बताउँछु अनि भविष्यमा चाहिँ हामीले यो टेबलबाट लिने मान्छेले चाहिँ प्रभुलाई कति धेरै प्रेम गर्नु पर्दो रहेछ भन्ने कुरा बुझोस् भनेर बताउन चाहे। So I am going to give you an example. I would like to tell you that those whoever love the Lord Jesus Christ, how they have to take part in Lord's table in the days to come. जब राति खुला आकाश हुन्छ तपाईले आकाशमा यति धेरै ताराहरू चम्केको देख्नुहुन्छ। So during night in this open sky we see multitudes of stars. अनि त्यहाँ तपाईले क्रिकटी मृगशी ध्रुव ताराहरू देख्नुहुन्छ। And you can also find over there different stars like comet and others. एकदमै चम्किरहेको हुन्छ त्यहाँ। So they all shine in the sky. मानिनुहोस् त्यो चाहिँ हाम्रो बाउ काका मामा फुपू फुपाजु माइला मामा साइला मामा आश्यमहरू सब हामी। So all those stars are like our forefathers, like uncles, aunties, cousins. They are all hanging in the sky in the form of stars. तर जब बिहान हुन्छ घाम आउँछ घाम। And when it is sunrise, we can see the sun. बिस्तारै जब घाम आउँछ मामा काका आश्यम फुपू फुपाजु अझ सबै मेमेहरू सबै हराएर जान्छ। And gradually when the sun rises, because of that sun, all our relatives, cousins, they will disappear gradually. त्यसको मतलब चाहिँ तिम्रो दर सन्तान दाजुभाइ सन्तान छोराछोरीको छेउमा जब म आउँछु सबै कुरा विलुप्त भएर जानुपर्छ भनेको। So it means that God is saying that when I come, so all these relationships will fade away. मलाई सबैभन्दा ज्यादा माया गर्नु भनेको। It means that you have to love me more than them. त्यसले गर्दा हामीले प्रभुमा झुक्किएर कहीँ लडिहाल्यो फाटे कुरा हो। जानी जानी चाहिँ म कुनै पाप गर्न चाहदिनँ भनेर इच्छा हुनुपर्छ बाचा भन्नुपर्छ। So you have to tell to Lord that you should have that passion and zeal. Lord, unintentionally if I commit or do any mistake, then please forgive me. You have that zeal you should have. त्यो समझ लिएर हामी टेबलबाट आगे। So with that thinking and perspective, we will take part in Lord's table. आज हामीले एउटा मात्रै पाटा हेरेका छौँ यसको विभिन्न पाटाहरू हामी हेर्दै जान्छौँ। We have just seen in brief one part and gradually we will see other parts. अनि दुईटा पद पढ्छौँ हामी अगाडि बढ्छौँ। We will read two verses and proceed further. लेवीको किताब 26 अध्याय लेवी 26 Leviticus 26. Book of Leviticus 26. 26 अध्यायमा यहाँले 14-15 पढ्दाखेरि बाछाको कुरा आउँछ। 14-15 we can see about the covenant. यो कसरी छिटो पढ्यो? र तिमीहरू मेरो कुरा सुन्दैनौ र तिमीहरू मेरो कुरा सुन्दैनौ र सबै आज्ञाहरू पालन गर्दैनौ भने अनि तिमीहरू मेरा विधिहरूलाई तुच्छ ठान्छौ भने वा तिमीहरूको मनले मेरा नियमहरूलाई घृणा गर्छ भने जसले गर्दा तिमीहरूले मेरा सबै आज्ञाहरू पालन गर्दैनौ र मेरो वाचा तोड्छौ भने बाचा तोडे चाहिँ सबैले सुन्नुहोस् है ध्यान दिएर मलाई हेर्नुहोस् पल्टाउन भ्याउनु। Yeah, please focus here, listen to. बाचा तोडे भने चाहिँ पुरानो नियम के थियो भन्दाखेरि 16 पददेखि त्यसको कन्सिक्वेन्सेसहरू प्रतिफलहरू थियो पढ्नुहोस्। म पनि तिमीहरूका निम्ति यही गर्नेछु म तिमीहरूमाथि डर त्रास नियुक्त गर्नेछु क्षयरोग र भुङ्ग्रे ज्वरो पठाउनेछु जसले आँखाहरूको शक्ति नष्ट पार्छन् र मनलाई खिन्न बनाउँछन् अनि तिमीहरू आफ्नो बिउ व्याथामा सर्नेछौ किनकि तिमीहरूका शत्रुहरूले त्यसलाई खानेछन्। अब यसका आत्मिक अर्थ बुझ्नुहोस्। So you have to understand the spiritual meaning that is written in 16. जुन क्रिस्चियनले यो टेबलको अर्थ नबुझिकन लिन्छ उसलाई जीवनमा जहिले डरले भरिरहेको हुन्छ। Christians who take part in this table without knowing, he is always scared. अर्को कुरा भन्छ तिमीहरूको आँखा मधुरो हुन्छ भन्छ। And also the Bible tells that your eyesight will be gradually dim.
त्यस्तै गर्दा नबुझिकन लियो भने चाहिँ बाइबल पढ्दा केही बुझ्दैन, आत्मिक अन्धापना आउँछ त्यहाँदेखि। And also, if you take part in the Lord's table unworthily, without checking, then you will also get the spiritual blindness. प्रभुको वचनले जीवन गरम हुनुपर्ने संसारको Chapter 15, verse 1. Sorry, Exodus. Book of Exodus. 15-11 सबैजना मिलेर हामी पढ्छौँ। Let us read all together 15:1. 15:11, sorry. हामी पढौँ। हे परम प्रभु, Who is like unto thee, O Lord, among the gods? Who is like thee, glorious in holiness, fearful in praises, doing wonders? हामी यतिकै प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो दिनको लागि। God, we thank thee for this wonderful and great day. तपाईँले प्रभु यीशु मसीहलाई हाम्रो निम्ति मर्न पठाउनु भयो, हाम्रो निम्ति मर्नु भयो, गाडिनु भयो, पौडी उठ्नु भयो। You have sent thy begotten Son, Jesus Christ, into this world, who died, buried, and rose again. आज तपाईँले हामीलाई पवित्र शास्त्र बाइबल हाम्रो हातमा अनि हृदयमा पवित्र आत्मा दिनुभयो। You have given your holy book scripture to us and your Holy Spirit into our hearts. अब हामी धन्यवादी छौँ अनि तपाईँले हामीलाई यस प्रकारले भेला गराउनु भएको लागि। We thank thee because you have gathered us in this way. अनि तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले 2025 वर्ष अगाडि अन्धकारको शक्ति शैतानलाई हराउनु भएको लागि। We thank thee because you have defeated the powers of darkness 2025 years before. तपाईँले हामीलाई विजय भूमिमा उभ्याउनु भएको छ। You have made us to stand on this triumphant soil. अब हामीले जुन पढेको खण्ड छ त्यसमा हामीलाई आशिष दिनुहोस्। Bless us the word that we have just read now. अनि हामीलाई पवित्र वचन प्रसारण गर्नको लागि, अनुवाद गर्नको लागि पवित्र आत्माको अभिषेक दिनुहोस्। And anoint us with your Holy Spirit for the utterance and also for the translation of your word. अनि तपाईँले हाम्रो मध्यमा एफिसीको पत्री 3:20 पदलाई पुरा गर्नुहोस्। And also you fulfill Ephesians 3:20 in our midst today. यो प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा माग्दछु। We submit this prayer in the highly exalted name of our Jesus Christ. Amen. हामीले हिजोदेखि हेर्दैछौँ मान्छेकोमा चाहिँ तीनवटा तत्त्व शरीर, प्राण, आत्मा हुन्छ। We have been seeing since yesterday there are three elements or components in human body. One is flesh, soul and spirit. जब हामी मर्छौँ हाम्रो शरीर माटोमा जान्छ, प्राण भनेको सास हो, निस्केर जान्छ अनि आत्मा चाहिँ कहिले मर्दैन। And when we die, these three things, the first is the flesh and the second is the soul. When we die, this soul will be integrated or evaporated and our spirit, which is not going to die, will remain forever. परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, बनाउँदाखेरि यो मान्छे जातिभित्र विशेष दुई प्रकारको विशेषता हामी पाउँछौँ। And when God created humans, He has imbibed these two qualities in humans. प्राण र शरीर एउटा भाग भयो, आत्मा एउटा भाग भयो। Flesh and the soul is one part and the spirit is the other part. जस्तो तपाईले गाडी एकदमै दामी मर्सिडीज बेन्ज अथवा क्याडिलक कार किन्नुभयो। When you buy Cadillac or a Mercedes, अनि त्यो गाडी यति साह्रो राम्रो हुन्छ तर गाडीले दुई प्रकारको खाना खान्छ। the car would be so beautiful and wondrous and it consumes two foods. त्यो चाहिँ के हो भन्दा बाहिर गाडी कुद्नुको लागि पेट्रोल अथवा डिजेल चाहिन्छ तर भित्र चाहिँ इन्जिनको लागि पनि इन्जिन ओइल चाहिन्छ। So in order to run on the road, it needs a gasoline or a petrol, and at the same time for the internal components, it needs the engine oil. तपाईले पेट्रोल मात्रै डिजेल मात्रै हालेर गाडी कुदाउनु भयो भनेदेखि इन्जिन सिज हुन्छ। When you just run your car only with gasoline or the diesel, then the engine will cease or it will stop working. त्यस्तै प्रकारले परमेश्वरले मान्छेहरूलाई बनाउँदाखेरि हाम्रो शरीरको लागि, प्राणको लागि हामी खाना खान्छौँ, फलफुल खान्छौँ, दहीदुध खान्छौँ, तर भित्र आत्माको लागि मान्छेले कहिल्यै सोचेको हुँदैन, मान्छेले भित्र आत्माको लागि केही खुराक दिन सक्दैन। In the same way, when God has created, so we need for the flesh and the soul, we need food and all these materialistic things in the world. At the same time,
people or humans don't know, they also need something for their spirit. त्यसकारण त बाइबलमा हितोपदेशको किताब 14 अध्यायमा यसो भन्छ। That's why it is written in Proverbs 14 को 10 पदमा 14:10. हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन। 14:10. The heart knoweth his own bitterness, and a stranger doth not intermeddle with his joy. यहाँ भनेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेको घर, गाडी, बंगला, रुपियाँ, पैसा सब कुछ हुन्छ तर पनि भित्र हृदयमा शान्ति हुँदैन भनेको। So what exactly this verse is conveying to us, that humans have all like home or the car or the nice clothes and all, but he doesn't have anything for the internal thing, that is his heart. त्यसले गर्दा मान्छेहरू फुटबलको ग्राउन्डमा गएर हाँसेको देख्छौँ, तास खेल्दा पनि मान्छे हाँसेको देख्छौँ, रक्सी खाँदा पनि हाँसेको देख्छौँ, व्यभिचार गर्दा पनि मान्छेले रुँदै रुँदै गर्दैन तर भित्र हृदय चाहिँ रोएको हुन्छ। So that is why we see that when we go do this all this entertainment like football, or when we commit any kind of adultery, we don't cry, but we laugh, or we will be happy, but deep inside he is always in condolence, or he is always crying. जस्तो तास खेल्ने मान्छेले पनि तपाईले रुँदै रुँदै तासको पत्ती लो आयो एक्का भनेर फ्याँकेको देख्नु। Also while playing these cards, you will never sob or cry, and then you will pass the card, but you will laugh or you will be happy. त्यस्तै प्रकारले तास खेलिरहने मान्छे हेर्दा हाँस्दै खेलेको, बियर खाँदै, रम रक्सी खाँदै खेलेको देखिन्छ तर उसका घरको चिन्ताले, बुढीको चिन्ताले, छोराछोरीको चिन्ताले, पैसा सकिएको चिन्ताले मनभित्र पीर भइरहेको हुन्छ। At the same time, when anybody, humans or men, are playing these cards or taking any kind of alcohol or any kind of entertainment, they will always be happy when they do that action, but deep inside he is always going through that pain of the family and his life. किनभने आत्माले आज गाडीको इन्जिन ओइल नपाएको जस्तै आत्माले परमेश्वरबाट खोराक पाएकै हुँदैन। In the same way, just like any car or automobile doesn't get the oil for the engine, in the same way even human body, they don't get the proper nourishment for their heart from the God. अनि हामी हितोपदेश 14 अध्यायको 13 पद सबजना मिलिकन पढ्छौँ। Proverbs 13:14. 14:13. All together. सबजना मिलेर पढौँ। All together we will read. हाँसेको The heart is sorrowful, and at the end of that mirth is heaviness. त्यसले गर्दा तपाईले संसारको कुनै कुनामा जाँदा जति नै धन सम्पत्ति भए तापनि आत्मामा तृप्तिपन चाहिँ कसैको पनि हुँदैन। No matter where you go in this world, how much money you earn, but there is a deep anguish and sorrow inside a human heart. अनि त्यो आत्माले अझ शान्ति पाउनको लागि, मुक्ति पाउनको लागि, खुसी पाउनको लागि बल गरिरहेको हुन्छ। So that spirit is always striving to get that comfort, that happiness inside us. त्यसले गर्दा परमेश्वरले उद्धार मुक्ति पाउनु, परमेश्वरलाई चिन्नु, हृदय परिवर्तन हुनु भनेको चाहिँ के हो भनेर बताउनको लागि चाहिँ हामीलाई प्रस्थानको किताबमा एउटा राम्रो नक्सा दिनुहुन्छ। So that is why in order to show us, God has given the greatest example in the book of Exodus. अनि अब तपाईले सबैजनाले प्रस्थानको किताब पढ्नुहोस्। Let us turn to the book of Exodus. प्रस्थानको किताबमा मिस्र देश भनेको चाहिँ संसार भनेको। In the Exodus, Egypt is a pictorial representation of this world. अनि त्यस्तै प्रकारले फारो अथवा फ्युरन राजा भनेको चाहिँ अन्धकारको शक्ति अथवा शैतान भनेको। Pharaoh represents Satan or the powers of darkness. अनि इजरायली जाति भनेको चाहिँ परमेश्वरको सन्तान, उद्धार मुक्ति पाउनुपर्ने सन्तान तर बाहिर निस्कन नसकेर बन्धनमा परिरहेको भनेको हो। Israelite conveys or tells that they are the children of the God, but they are under the slavery of the darkness and they are waiting for the greatest redemption. जस्तै हाम्रो भित्रको आत्माले शान्ति पाउनको लागि, निस्किनको लागि बल गरे जस्तै
आज मिश्र देशमा इजरायली जाति दासत्वमा परेर आज निस्किन बल गरिरहेको थियो। Like our spirit deep inside, it is striving to get that happiness and get the liberation or the freedom from the sin. At the same time, the Israelites were striving and struggling. अब तपाईले चाल पाउनुहुन्छ आज मिश्र देशबाट इजरायली जाति निस्किनु भन्दा अगाडि चाहिँ उनीहरुलाई पनि कैया आत्था अनि सुस्केरा भयो भनेर लेखेको छ। As we all know that and we understand that Israelites before they got freedom from that bondage and the slavery, they have to go through that anguish and the pain and the sorrow. जस्तो तपाईं र मैले पनि मुक्ति पाउनु भन्दा अगाडि नयाँ जन्म पाउनु भन्दा अगाडि हामीलाई हृदयमा बहुत बेचैन पेन हुन्छ सुस्केरा हुन्छ त्यहाँबाट मात्रै हामी प्रभुमा पापी रहेछु भनेर हाम्रो नयाँ जन्म हुन्छ। Likewise, before we got saved, before we got redeemed, we have that pain and anguish deep inside and we cry to God. अब हामी सबैजना मिलेर प्रस्थानको किताब 2 अध्यायको 23 र 24 पढ्छौँ। Let us turn to book of Exodus chapter 2 verse 23 and 24. अब सबजना मिलेर पढिहालौँ। धेरै समय बितेपछि And it came to pass in process of time that the king of Egypt died, and the children of Israel sighed by reason of the bondage, and they cried, and their cry came up unto God by reason of the bondage. God heard their groaning, and God remembered his covenant with Abraham, with Isaac, and with Jacob. तपाईं र मैले पनि प्रभुलाई पाउनु भन्दा अगाडि हामीहरूको हृदयमा एकदमै सुस्केर आयो। प्रभु म यो संसारमा तपाईँ बिना बाँच्न नसक्ने छु, मलाई हृदयमा शान्ति भएन, मैले पापको क्षमा पाइनँ भनेर तपाईँ र मैले पनि घुँडा टेकेर आँसु बगाएर एक दिन दासत्वको कारण त रोएको थियौँ हामी। Likewise, here we also had to go through that anguish, that pain and that groaning deep inside our heart, and we cried and we called upon to the Lord for the redemption. अब जब त्यो प्रकारको प्रार्थना उनीहरूले गरे सुस्केर हाले 3 अध्यायको 1 पदमा चाहिँ छुटकारा आयो। So we can see that they have received that redemption in chapter 3 and 1 when they were going through that crying. अब सबजनाले फेरि मलाई हेर्नुहोस् मिश्र देश भनेको संसार। So see here, and the Egypt means world. फारो अथवा फ्युरन भनेको शैतानको नक्सा। Pharaoh represents Satan or the picture of a Satan. अनि त्यो इजरायली जाति त्यहाँबाट छुटकारा पाएर निस्किन नसकेको भनेको चाहिँ हाम्रो आत्माको नक्सा। So the Israelites shows that the spirit which is unable to get that freedom or the redemption and striving deep inside. अनि त्यो जग्गामा आज मिश्रको दासत्व मुनि परेर धेरै प्रकारको पापमा उनीहरू मुछिएका थिए। So during that time they were under the bondage of the slavery and lot of sins. अब त्यसकारणले गर्दा मिश्र देशको रीतिथिति संस्कार चाहिँ कस्तो थियो? So what was the tradition and the culture of the Egypt that point in time? मिश्र देशमा चाहिँ नील नदीलाई अथवा नदीको पानीलाई चाहिँ आज प्राथमिकता दिन्थ्यो। त्यो चाहिँ पानीले नुहायो भने चाहिँ हाम्रो शुद्धिकरण हुन्छ भन्ने उनीहरूको विचार थियो। So during that time it was a tradition, if you get immersed or take a deep dive in the river Nile, it means that you will get that redemption. अनि तपाईं र मैले पनि प्रभुलाई पाउनु भन्दा अगाडि हाम्रो बाबुबाजेले हामीलाई खोला नालामा आज डाँडा पर्वतमा यसरी गुफातिर यसरी लगेका थिए। Likewise in our lives also, before we got redeemed or saved again, our forefathers, they had to take us through all those rivers, that caves and that mountain train. अनि दोस्रो राजाको किताब 5 अध्यायको 12 पदमा नामान भन्ने एउटा एकदमै प्रख्यात मिलिटरी अफिसर थियो। 2 Kings chapter 5 and 12, we can see the general Naaman over there. अनि उसले पनि के मेरो देशमा एकदमै नामी प्रख्यात नदीहरू छैन जुन नदीमा डुबुल्की लगाएर म शुद्ध हुन सक्छु भनेर भनेको थियो। So he also told that, doesn't I have the great rivers in my state or in my place where I can take a deep dive and get redeemed or the healing? अनि पढौँ सबजना मिलेर के दमस्कका नदीहरू अबना र पवित्र सबै के म तिनीहरू नुहाएर शुद्ध हुन सक्दैन यसै तिनी फर्केर 5 verse 12 2 Kings chapter 5
verse 12. Are not the Abana and Pharpar rivers of Damascus better than all the waters of Israel? May I not wash in them and be clean? So he turned and went away in a rage. अब यहाँ हामीले पढ्दै गर्दा हामीले प्रौला पाउनुभन्दा अगाडि हाम्रो बाबुबाजेले कसरी नाला नदीहरूलाई प्राथमिकता दिन्थे अनि हामीलाई त्यहाँ नुहाउन लान्थे, शुद्धिकरण हुन्छ कि भनेर आशा गर्थे, त्यो कुरालाई हामीले सम्झना गर्नुपर्छ। So we have to remember how our forefathers or great ancestors, they had to take us through the same process. If you go to this mountain or take a deep dive in this river, you will get that kind of healing or the redemption. तपाईले अब प्रस्थानको किताब पढ्दाखेरि मिश्र देशको राजाको छोरीले चाहिँ नील नदीमा गएर नुहाउन निस्केको कुरा तपाईँ पढ्न पाउनुहुन्छ। We can see or find in Exodus that like the princess of Pharaoh, the daughter of Pharaoh, she went to take bath in the river Nile. अनि त्यहाँनिर तपाईले 10 प्रकारको विपत्ति आएको पाउनुहुन्छ। We can also find there are 10 plagues that were found. अनि अब हामी सबैभन्दा पहिला मिश्र देशमा कुन देवी देवताहरू पूजा गर्थे त्यसको नाम म तपाईलाई बताउने प्रयत्न गर्छु। So I'm going to try to explain you right now. So what kind of gods and goddesses they used to worship that point in time. तपाईको यो बाइबलमा लेखेको छैन, तर तपाईले एउटा सेक्युलर बाहिर गएर इतिहास पढ्नु हो भने इतिहासमा यो कुरा चाहिँ पाउनुहुन्छ। Those things are not written in the Bible, but if you go and try to read or meditate independently from the historical books, you can find all these facts. उनीहरूले नील नदीलाई चाहिँ हाप्पी भन्ने देवता भनेर पुज्थे। So to this river Nile, they used to call happy God. त्यो भनेको चाहिँ हाम्रो एकदमै पवित्र गंगा भने जस्तै हो। So it represents today's Ganges, the river Ganges. त्यस्तै प्रकारले त्यहाँनेरि तपाईले भ्यागुताहरू आएको अनि परमेश्वरले भ्यागुताहरू एकदम कुइन दिनुभएको दुर्गन्ध भएको पनि तपाईले इतिहास पाउनुहुन्छ। So in the history you can find that there were a lot of frogs and how God has destroyed or killed those frogs and it started stinking. अनि त्यो भ्यागुताको पूजा गर्ने भगवानलाई चाहिँ उनीहरूले हेकेट भनेर नाम दिएका थिए। And they have given the name Heket to that frog god. किन त्यो भ्यागुतालाई त्यस्तो नाम दिएको भन्दा चाहिँ धेरै जयजन्म हुन्छ अथवा फर्टिलिटी हुन्छ त्यस प्रकारको पूजा आजा गर्थे उनीहरूले। They used to worship that god, that frog god, so that they can have a fertility. त्यसकारण तपाईले देख्नुहुन्छ भ्यागुताको बच्चा धेरै हुन्छ। So that's why we see that these frogs, they conceive lot of children. त्यस्तै प्रकारले म इन्डियामा हुँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडि इन्डियाको प्रेसिडेन्ट प्राइम मिनिस्टरले पनि भ्यागुता पूजा गरेको मैले देखेको। When I was in India back 15 or 20 years ago, I have seen the president himself was worshipping the frog. त्यस्तै प्रकारले उनीहरूको तेस्रो नम्बरको देवताको नाम चाहिँ गेब भनेको चाहिँ पृथ्वी देवता भनेको। And the third god of the Egypt was Geb. It represents the earth. अनि मेरो बाबुबाजेले पनि हवन गर्दाखेरि पृथ्वी देवता भेनमा, सूर्य देवता भेनमा, चन्द्र देवता भेनमा यसरी हवन चलाउँथे। So my forefathers, they used to worship and recite all these slogans while doing the puja or performing that worship to those gods. अनि तपाईले तपाईको बाबुबाजेले संसारिक पूजा गरेको, संसारिक पूजा भन्छ त्यसमा चाहिँ भुसुना, पिलो, झिगा, मच्छर, खटेरा निस्किने यस्तो नहोस् भनेर संसारिक पूजा गर्थे। त्यसलाई चाहिँ मिश्र देशमा खेप्री भनेर भनिन्थ्यो। And also they used to worship this Khepri so that the population or the people get saved from all these plagues like malaria or maybe dengue or chikungunya and all those things. त्यस्तै प्रकारले मिश्र देशमा अर्को देवता पूजा गर्थे त्यसलाई चाहिँ हाथोर भनिन्थ्यो। त्यो चाहिँ लाइभस्टक अथवा पशु प्राणीको देवता थियो। And they used to worship this sixth god who was the god of this livestock like chicken or goats or cows.
तपाईँको बाबुबाजेले गोठको पूजा गरेको कता कता थाहा छ होला। We also remember somewhere here and there that our forefathers used to worship the goat. अनि यस प्रकारले त्यो लाइभ स्टक भनेको चाहिँ पशु प्राणी गाई वस्तु भाउमा दुख बिमार नआओस् भनेर यसरी पूजा गर्थे। त्यसको नाम चाहिँ हाथोर भन्छ। Hathor god means they used to worship this god so that their livestock, all their cattle are saved from the plague. अनि अर्को देवता चाहिँ आइसिस भन्छ। आइसिस भनेको चाहिँ सबैबाट हामीलाई चङ्गा गर्ने भला राख्ने भनेर त्यो देवताको पूजा गर्थे। And there was also the other god, Isis. That god used to save them from all the sicknesses. अनि अर्को चाहिँ एनयुटी नट भनेको चाहिँ आज आकाशीन अथवा आश्विन देवता, चन्द्रमा सूर्य नक्षत्र ग्रहहरू भनेको। And also there was other god, Asin, which was the god of the celestial bodies like sun, moon, star. अनि अर्को चाहिँ सेत भनेको चाहिँ आँधी तुफान नआओस्, हाम्रो बालीहरू खराब नहोस् भनेर सेत भन्ने देवताको पूजा गर्थे। And also there was other god, Sep. The god used to protect. They had an opinion that he will protect all their crops. अनि यो चाहिँ अब 8वटा देवता अब 2टा देवता अझै छ। Now we had read about 8. Now there are 2 more remaining. अनि अब अर्को देवता चाहिँ रा भनेको चाहिँ सूर्य देवता अथवा घाम भनेको। So there was a Ra god which represents the sun god. अनि अन्तमा चाहिँ फारोलाई पनि उनीहरूले आज के भन्थे भने डिभाइन इन्कार्नेसन अथवा जस्तो हामी पहिला वैदिक परम्परा अनुसार चाहिँ आज राजा चाहिँ आज के हो ईश्वरीय जन्म भएर आएको भनेर फारोलाई चाहिँ डिभाइन इन्कार्नेसन भनेर मानिलिन्थे। And at last they also used to worship the king Pharaoh, and Pharaoh represents the god, the incarnation of the god in human form. त्यसको मतलब चाहिँ कहिले पनि मर्दैन, फेरि अवतार फेरेर आउँछ, मर्दै मर्दैन, हाम्रो भगवान त्यस्तो ठुलो भनेर भन्न चाहे। So it means they used to worship thinking that the Pharaoh will never die. Even if he dies, then he will take a rebirth or reincarnation. अनि परमेश्वरले बिस्तारै बिस्तारै अब सन्देश दिन थाल्नुभयो। पहिला नील नदीलाई रगत बनाइदिनु भयो। And the God showed them the message. First miracle was by turning the river Nile into the blood. के भन्न चाहेको थियो भनेदेखि चाहिँ पानीले होइन रगतले पाप क्षमाउँछ भनेर सन्देश दिन चाहेको थियो। So God wants to tell them not by water, not with water, but by blood you will be redeemed. त्यस्तै प्रकारले परमेश्वरले आज जब भ्यागुताहरू निस्केर आयो त्यो भ्यागुतालाई उनीहरूले पुछ्थे अनि जब भ्यागुताहरू एकदमै मरेर गनाउन थाल्यो त्यति बेला परमेश्वरले भन्न चाहेको हेर तिमीहरूको देवता मर्यो, जुन चाहिँ देवतालाई तिमीले पूजा गर्छौ त्यो गनाउन थाल्यो, खोइ त तिमीहरूको देवता भनेर भन्न चाहेको थियो। And God want to give them the second message that you are worshipping these frogs, and God has killed all those frogs and they all started decaying, decomposing, and it was a very bad odor or smell throughout the land. God want to show them where is your God, frog God. अनि जब उनीहरू भुसनाहरू आयो, खटिराहरू आयो, जाति हुन सकेन, त्यति बेला परमेश्वरले भन्न चाहेको थियो मैले नियन्त्रण गर्छु यो सबै कुरा, तिमीहरूको देवताले होइन भन्न चाहेको थियो। And the third message God was giving them, not by all these insects or the mosquitoes, they are all got killed. You will be redeemed only by me. I have the remedy for you. यो सबै कुरामा जो विपत्ति आयो त्यसमा सन्देश लुकेको थियो। So all these troubles that fallen on them, there was a hidden message. उनीहरूको एकदमै 9औं देवता चाहिँ 9 नम्बरको देवता चाहिँ सूर्य देवता थियो। And the 9th god was the god of sun. रा भन्छ त्यसलाई। Ra. अनि त्यही देवता चाहिँ मैले पनि प्रभुलाई पाउनुभन्दा अगाडि पूजा गरेर आएको। So even myself, I was worshipping that Ra god before I received Lord Jesus. बिहानै उठेर मैले यही सूर्य सस्रांशु तेज राशि जगतपति अनुकम्पाय भक्त गिडार्गम दिवाकर घामको पूजा 26 वर्षसम्म मैले गरेको। So for 26 years I was reciting all those slogans and worshipping that Ra god sun. अनि परमेश्वरले सूर्यलाई भन्नुभयो मैले तँलाई नियन्त्रण गरेको त अँध्यारो भइदिन 3 दिनसम्म भनेर हुकुम गर्नुभयो। And God has given the order, command to the sun, there should not be a sunset for 3 days. अनि हेर्दा 3 दिन चाहिँ एकदमै घनघोर अँध्यारो भयो। So for 3 days there was a darkness upon the land. अनि आज उनीहरूले कति देवतालाई पुकारे, उनीहरूको देवता बोल्दैन। So they cried all their
there was no light upon the land. अनि अन्तमा परमेश्वरले जेठा जेठा छोराहरूलाई प्रहार गर्नुभयो। And then God killed, destroyed the firstborn. त्यो चाहिँ के भन्थ्यो भने चाहिँ आज फारो चाहिँ आज ईश्वरको आज इन्कार्नेसन भएर तल आएको कहिल्यै मर्दैन भन्ने भावना थियो। परमेश्वरले सबै जेठा जेठालाई मारेर मृत्यु मैले नियन्त्रण गर्छु भनेर सन्देश दिन चाहेको। So God has killed all the firstborn because God wants to give them the message that it is not the incarnation, it is not the firstborn, but I have a remedy, I will save you. अनि जब जेठा जेठाहरू सबैजना मर्यो नियन्त्रण गर्न सकेन त्यहाँबाट मात्रै इजरायलीको छुटकारा भयो। When all these firstborn were dead in those families, so God told them that I have a remedy for you, I can save you. अनि इजरायल जाति त्यहाँबाट निस्केर लाल समुद्र तरेर पारिपट्टि आयो। And Israelites got the deliverance and were able to cross the Red Sea. त्यो चाहिँ तपाईँ र मेरो भित्र आत्माको त्यो चाहिँ तर्पण सुस्केर अनि नयाँ जन्मको अनुभव हो। So it is a quest or it is a hunger or the passion for the newborn soul. अनि जुन दिन तपाईँ र मैले प्रभुलाई पायौँ हामीले मिश्र देश अथवा संसार चाहिँ आत्मिक ढङ्गले छोडिसकेको हुन्छ। So when we are born again, when we have received Lord Jesus Christ, then you have left that old life or the Egypt. अनि जब मिश्री इजरायलीहरू लाल समुद्रतिर पारि आयो भने एउटा दामी गीत बनाए। And also we can see that there was a wonderful song written after they crossed the Red Sea. त्यो प्रस्थानको किताब 15 अध्यायमा पाउँछ। We can see that in book of Exodus chapter 15. अब अघि हामीले पढेको छ 11 पद हामी सबजना मिलेर फेरि पढौँ। Chapter 15 verse 1 all together. 11 Sorry, 11. सबजना All. Who is like unto thee, O Lord, among the gods? Who is like thee, glorious in holiness, fearful in praises, doing wonders? जस्तो उनीहरूले अनुभव पाए अनि खोला पारी तरिसकेपछि उनीहरूले प्रशंसाले भरिएको यो गीत गाए प्रभु तपाईँ जस्तो को छ। So after they have gone through that wonderful experience, after they crossed that Red Sea, they were able to sing, who is like you, Lord, in doing wonders. अनि तपाईँको जीवनमा पनि एउटा समयमा सुस्केर थियो, दासत्व थियो, तपाईँ आँसुमा रोइरहनु भएको थियो। You were also once upon a time going through that groaning, going through that anguish and painful. अनि धेरै प्रकारको यस्तो रीति विधि संस्कार पूजामा तपाईँ र म पनि डुबेका थियौँ। So even we were indulged in such kind of all the worldly practices or traditions once upon a time. जब हामीले प्रभु यीशु मसीहको रगतद्वारा छुटकारा पायौँ हामीहरूको जीवनमा एउटा नयाँ अनुभव आयो। When we got delivered by the blood of Jesus Christ, we have a new life and new experience. त्यति मात्रै कहाँ हो र 15 अध्यायको 13 पदमा उनीहरूले भन्छन् तपाईँले त हामीलाई एउटा घरमा पुर्याउनु भयो भन्ने लेखिन्छ। Not only that, in 15:13 we can find that you have brought us to this new habitation. 13 पद पनि सबजना मिलेर पढौँ। Let us read all together 13. Thou in thy mercy hast led forth the people which thou hast redeemed, thou hast guided them in thy strength unto thy holy habitation. हेर्नुहोस् आज हामी प्रभुको घरमा पाइएका छौँ। Now in this way we are found in God's house today. अब तपाईँले पनि यो छुटकारालाई सम्झेर केही दिउँ भइरहेको होला। So maybe you are also now want to give something for this great deliverance. कम से कम धन्यवाद केही प्रशंसा। At least you want to give the praise on the worship. अब हामी गलातीको किताबमा एउटा पद पढेर प्रभुलाई धन्यवाद दिन्छौँ। We will read one verse in Galatians and then we straight away go into worship. गलातीको किताब 4 अध्याय Galatians chapter 4. 4 अध्यायको 8 पद हामी सबजना मिलेर पढौँ। 4 and 8, let us read all together. Howbeit then, when ye knew not God, ye did service unto them which by nature are no gods. अब हामी पनि प्रभु तपाईँले मेरो जीवनमा यसरी उद्धार गर्नुभयो म तपाईँलाई धन्यवाद चढाउँछु प्रशंसा गर्छु भनेर केही न केही भन्नुहोस्। So you have to now express your worship and praise to God. You have to think, you have to say that God, you have redeemed me. अनि जसकसैले त्यति पनि भन्दैन त्यसको मतलब चाहिँ उद्धार पाएको छैन। Somebody who even cannot say this, then it means he has not received the redemption. He is not saved. उसले छुटकाराको अनुभवै गरेको छैन। So he has not gone through that experience of saving. तर जसले छुटकाराको अनुभव गरेको छ त्यो त चुप लागेर बस्नै सक्छ। So who
Those who are saved, they cannot keep quiet. प्रभुले वचन पढाइमा आशिष दिए। May God bless this small meditation. धन्यवाद हुन्छ